सबैजनालाई कस्तो हुनुहुन्छ होला। म त एकदम राम्रो छु। आज चाहिँ म मेरो बुढाहरूसँग बाहिर निस्किरहेको छु। बाहिर पनि राम्रो फ्लावर। आज म बुढाहरूसँग बाहिर निस्किरहेको छु किनभने आज स्याटरडे हो। स्याटरडे मेरो छोरोको अनि मेरो छोरीको दिन हो किनभने मन्डे टु फ्राइडे मेरो छोरो स्कुल जान्छ। त्यो दिन चाहिँ हामी त्यति बाहिर जाँदैनौँ अनि हामी बाहिर यसो खाना खान्छौँ लाइट अनि प्लेग्राउन्ड लिएर जान्छु। घरको तल नि प्लेग्राउन्ड छ तर त्यो चाहिँ सानो छ। अनि आज चाहिँ म मेरो छोरोको चाहिँ तिम्रो छोरोले के खान्छ? आज तिमी के खाने? के खाने तिमी? हट चक्लेट खान्छ, डोनट खान्छ किनभने हप्तामा एक दिन मात्रै अलिकति हल्का जङ्क फुड त ठिकै छ। अरू दिन त घरकै खाना खाएको हुन्छ। सो अब हामी हिँड्दैछौँ। स्ट्रबेरी डोनट खाने हुन्छ सानो। यहाँबाट हिँड्दैछौँ। म चाहिँ प्यानकेक खान जान्छु। धेरै भयो मैले प्यानकेक नखाएको। मलाई चाहिँ प्यानकेक खाने हो। मेरो एउटै ठाउँमा प्यानकेक खाने। त्यहाँको प्यानकेक मलाई एकदम मनपर्छ। त्यहाँबाट मेरो छोरोले त खाएर आएको हो तर हल्का उसलाई नि दिन्छु। उसले नि खान्छ, छोरीले नि हल्का हल्का खान्छे। त्यसपछि पार्क जाने हो, गेम सेन्टर जाने हो। हल्का सानो एउटा गेम बुथ छ क्या त्यहाँ जाने हो। अनि त्यसपछि आज मेरो छोरोको दिन हो। हप्तामा अनि भोलि फेरि छुट्टी हुन्छ। भोलि सन्डे हो। सन्डे चाहिँ हल्का रेस्ट गर्ने अनि मन्डेदेखि बिचरा फेरि स्कुल छ उसको। अब हामी हिँडिरहेको छौँ। यहाँ राम्रो फ्लावरहरू छ यार। You give me flower? Thank you. बेटा पुतली कति पुतली छ हौ यहाँ त? हेलो भयो। म चाहिँ अब पुगेँ प्यानकेक खाने ठाउँमा। मलाई चाहिँ यहाँको प्यानकेक एकदम मिठो लाग्छ क्या। आई डोन्ट नो किन हो। मलाई चाहिँ एकदम मनपर्छ। हङकङ अरू ठाउँमा पनि छ प्यानकेक, राम्रो छन् तर मेरो यहाँको चाहिँ फेभरेट हो क्या। म प्यानकेक खाना यही ठाउँमा आउँछु। एउटा मात्रै प्यानकेक अर्डर गर्छु, त्यो स्ट्रबेरी प्यानकेक। अरू प्यानकेक पनि मैले ट्राई गरेँ तर मलाई त्यस्तो खास लागेन। तर यो चाहिँ मेरो फेभरेट हो, स्ट्रबेरीवाला। केक चाहिँ आइसक्यो तर अट्याक पनि भइसक्यो। यहाँको ब्लुबेरी गायब छ, स्ट्रबेरी पनि गायब छ यो मान्छेले। मेरो कफी पनि रेडी हुँदैछ त्यहाँ। कफी पनि आयो। बल्ल खाना भयो। अब मेरो छोरो चाहिँ पार्कमा जान्छ अरे। उसको लागि डोनट पनि किन्ने, डोनट हट चक्लेट पनि खान्छ अरे। मेरो छोरोले बिहान नि खाना खाएको हो। बिहान खाना खाएर हजुर हट चक्लेट नखाने, डोनट मात्रै खाने? हस् ल हस्। मेरो छोरीले बिहान पनि एक बटुको ओट्स र दुधमा हालेर ओट्स बनाएर दिएको थिएँ। एक बटुको ओट्स पनि खाएर आएको हो। अनि यहाँ हल्का प्यानकेक पनि खायो, 1 पिस 1 स्लाइस। अनि त्यसपछि अब हट डोनट खान्छ, स्ट्रबेरीवाला खेल्छ। त्यसपछि मलाई अलिकति हल्का सामान पनि किन्नु छ घरको लागि, कपडा धुनको लागि साबुन चाहिएको छ। म चाहिँ मेरो छोरोको कपडा, स्कुलको कपडा, छोरीको त्यो फोहोर भएको कपडाहरू कुनै चाहिँ वासिङ मेसिनले जाँदैन। सो म अलिकति हातले धोएर वासिङ मेसिनभित्र हालिदिन्छु अनि त्यसले आफै धुन्छ। सो ओके सानोलाई न अब त्यही किन्ने हो। अनि केही घरको लागि सामान अरू छ भने किन्छु, नत्र सबै बुढोले ल्याइदिन्छ। अब चाहिँ हामी पार्क जाँदैछौँ। साबुन लिन आएको छु। राफे यता आऊ त। ऊ त्यो साबुन पिकअप गर। यो होइन, यो होइन। उयो साबुन उठाउ त। साबुन उयो ल टेप होल्ड गर। यो साबुनले कपडा धुन्छु। एउटा यो साबुन भयो। अरू चाहिँ केही चाहिएको छ? लाग्छ तोही त अरू पर्दैन। त्यही भइन्छ। पैसा लियो अनि अङ्कलसँग बाई गरेर जा।
एउटा बाई गर है लाइनअप गर्ने हो हजुर लाइनअप गरेर बाई गरेर उसको यो कपडा चाहिँ उसले आफै चुज गर्छ क्या मम्मी यो लाउने भनेर उसको पेट निस्केको हेर न अझ आग जाऊ अनि गेम प्ले गर न हस् ल होइन होइन सोचे गेम प्ले गर्ने रे यहाँ गेम खेल्ने ठाउँ छ उसको वेट गरेर पैसा हाल्नुपर्छ नि सानो अब कहाँ जाने ल होइन त फिनिस भयो होइन होइन यसको डोनट खाने ठाउँ जाने अब आऊ यता अब हामी चाहिँ पापा बेकरीमा जान जान्छौँ आन्टीले चेचेलाई भन है चेचेलाई भन युसे चेचे आऊ यता यता चेचेलाई पैसा दिनु परेन ल सभा त यो चाहिँ $6 कि कति हो $9 होला $9 ओके लेट्स गो सानो जा खुसी भयो अब जाँदैछौँ हामी ल होइन आऊ यता आऊ यता आऊ अब पार्क जाने हास प्लेग्राउन्ड जाने ल होइन अब हामी प्लेग्राउन्ड जाँदैछौँ हजुर प्लेग्राउन्ड जाँदैछौँ पहिला तिमी प्ले गर्ने कि पहिला तिमी खाना खाने ल पहिला प्ले गर अनि त्यसपछि डोनट खाने हस् पार्क जाँदैछौँ यही पार्कमा आउँछ किनभने अर्को पार्क कस्तो ठुलो छ क्या अनि अब पार्कमा आएपछि त अब बच्चा पनि हेर्नुपर्छ अरूलाई हेरेर बस्छु के खेल्छ कसो गर्छ भनेर ल तिमी पहिला के गर्छौ पहिला तिमी खाने हो डोनट सेयर गर्छौ फरिदसँग ल फरिदलाई थोरै सेयर गर ल ल धेरै भयो सानो त धेरै भयो थोरै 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 यता मम्मीले यताबाट लिन्छ ल फरिद न के भयो ल जाऊ स्लोली जाऊ है के भयो हेलो ल जाऊ प्ले गर जाऊ छिटो छिटो मम्मीले पुस गर्छ ल होइन के भयो होल्ड गर है राम्रोसँग होल्ड गर नि फेरि लड्ला पार्की पुल्टी उता चाहिँ ल प्लेग्राउन्डबाट निस्केको हो अब मेरो छोरालाई बबल मिल्टी खानु पर्यो रे बबल मिल्टी खाने अनि यसो यो मल प्लाजातिर जाने त्यहाँ अलिकति घुमेपछि घर जाने किनभने त्यहाँबाट घर नजिकै छ यो मलबाट त्यही राखे हामी बबल मिल्टी भएको ठाउँमा आयौँ मलाई चाहिँ सेयरटी मनपर्छ सेयरटीको चाहिँ बबल टी मलाई चाहिँ अलि राम्रो लाग्छ अनि युलङमा चाहिँ 2टा मात्रै छ ल यता आऊ सानो हाय ओ यो चन्चुलाई छालेको हाय तपाईँलाई मेरो भुन्की सुती बिचरा निन्दा लाएर रोकिरहेछ सानो बबल मिल्टी कस्तो छ यम्मी छ ल होइन वेट गर है वेट गर गाडी छ अगाडि सानो के हो त्यो टर्टल हो कतिवटा टर्टल छ त्यहाँ 2वटा टर्टल छ सो मेनी छैन ल हेलो गर टर्टललाई हेलो टर्टल हेलो नगरे कि ल आऊ जाम
ल आऊ सानो जाम लेट्स गो होइन होइन पानी त्यो पानी खेल्न जान्छ ओ माय गॉड यहाँबाट भ्यू त चेक करो वहाँ जाँदैछौँ घुमिरहेछ उता ल राफे त आऊ राफे भयो आऊ सानो आऊ हिरोले मेरो लागि गेट खोलेर बसिरहेछ भयो भयो सानो ल मम्मी कसरी आउने र भयो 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 ल हिँड ल थ्याङ्क यू राफे आऊ एक मिनट हामी चाहिँ यो मलभित्र पुगिसक्यौँ अब हेरौँ त्यहाँ के थिम छ बेबी नुनु गई छ आज चाहिँ गाडीको थिम हाल्दा रहेछ कार छ हेर कति धेरै कार छ आज चाहिँ कारहरूको थिम रहेछ नयाँ कार वा त मलाई ग्रे कलर मनपर्छ राफे यु बाई मी फोन हो र कुन चाहिँ फोन किनिदिने मम्मीलाई रेड कलर फोन ब्ल्याक कलर फोन ल हिँड हिँड हामी अर्को प्लाजामा जाने आस खेल्ने प्ले गर्नेवाला प्लाजामा जाने आऊ अब अर्को प्ले ग्राउन्ड जाँदैछौँ उठी हात हल्लाइरहेको छु उठाइदिले फेरि नचला भनेको ल हिँड सानो हिँड हामी चाहिँ आयौँ अब यहाँ यो प्लाजामा फाइनल्ली वाक गरेर खै 5-10 मिनट वाक गरेँ मलाई उता छ सानो हिँड न आज के थिम छ हेरौँ डाइनोसरसवाला त हटाइदियो चाइनिज न्यु इयर पनि हटाइदियो अब यसो यहाँ बस्ने 5-10 मिनट जति यहाँ खेल्छ 5-10 मिनट 10-15 मिनट ठिकै छ अनि त्यसपछि हामी चटपटे खान जाने हो मलाई कस्तो चटपटे खानु लाग्यो पिरो के छ आज चाहिँ आज त्यतिकै ब्याक टु नर्मल भयो रहेछ इट्स ओके म चाहिँ यहाँ बसौँला किनभने मेरो छोरीलाई त एक्लै छोड्न त गाह्रो हुन्छ बरु म यहाँ बसौँला छोरो चाहिँ यहाँ खेल्छ चप्पल चाहिँ खोलेर बस गइसक्यो म चाहिँ यहाँ माथि बस्छु यतातिर छानो आऊ तिमी पनि उठ्यौ हामी जाँदैछौँ बाहिर चटपटे खान कस्तो गर्मी छ इट्स भेरी गर्मी मेरो पोन्टी पनि सिरियस भइ चाहिँ उहाँ ढोका खोल्दैछ सरले ल लेट्स गो आऊ बच्चाहरू आइरहेछन् खेल्न भित्र बाहिर कस्तो गर्मी छ क्या अनि एकदम राम्रो हो प्लाजाभित्रै पार्क छ र सानो हिँड अब कहाँ जाने ग्रेनी जाने यस ग्रेनीसँग गएर चटपटे खाने ओके तिमी चटपटे नखाने अच्छा ठिक छ पिरो हुन्छ त मम्मी खान्छ नि हास साइक्लिङ पनि गरिरहेछ उतातिर चाहिँ हाम्रो घर हो ल टिभीमा रेड कार हेर्ने ग्रानीसँग ल होइन ल हुन्छ फेभरेट रेस्टुरेन्ट आएँ र राफेलाई होइन भित्र अय्या यसो फेरि उठाउनु नि पर्छन्
चटपटी आयो होइन। अब यसले चाहिँ यहाँ चाहिँ अट्याक गरिसक्यो क्या। हामीले चाहिँ नेपालको त्यो डिजाइनमा छौँ, यहाँ बसिरहेको छु अलिकति चाहिँ खाएँ ल। खाना भयो, अब ब्याक टु घर जाँदैछौँ। आजको कार्यक्रम यही समाप्त हुन्छ। मेरो छोरो चाहिँ प्लेग्राउन्ड जाने भनेर फेरि रोइरहेछ। त्यस्तै छ, अब के गर्ने, अब रुन्छ। अब प्लेग्राउन्डमा पुरा दिन थोरै बस्न मिल्छ यार। अब बिस्तारै घर जाने हो, अनि फेरि टिभी हेरेर बस्ने, खाना बनाउने। घर नजाने हुन्छ ल, प्लेग्राउन्ड हिँड ल। उता पनि त छ नि प्लेग्राउन्ड, अगाडि पनि त प्लेग्राउन्ड छ नि। बल्ल घरतिर पुग्यौँ, त्यो पार्कमा 5 मिनट खेल्छ। के भयो? सारुन 5 मिनट्स प्ले गर्ने आज। ल छिटो प्ले गर। यो रुन्छ अरे, रुन सक्यो उसको। हाम्रो घरको क्या डेकोरेसन बनाएको छ यार, क्या दामी डेकोरेसन।